प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा नदिने अडान लिएसँगै न्यायालयको विवादले नयाँ मोड लिएको छ। सर्वोच्च अदालतका न्यायाधीश, सर्वोच्च बार एसोसिएसन र नेपाल बार एसोसिएसनको आग्रह विपरीत प्रधान न्यायाधीश राणाको अडान न्यायालयको विवाद बढ्ने संकेत देखिएको छ। राजीनामा माग र चौतर्फी आलोचना बीच उनले गरेको यो निर्णयले न्याय क्षेत्र थप विवादित बन्ने देखिएको छ। एक रिपोर्ट। मंगलबार पनि सर्वोच्च अदालतमा गर्मागर्मीको माहौल रह्यो। मंगलबार बिहानै सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश तोरेन्द्र शमशेर राणासँग भेटेर राजीनामा दिन आग्रह गरे, तर प्रधान न्यायाधीश राणाले सो आग्रहलाई ठाडै नकारे। आफूमाथि लागेको आरोपको खण्डन गर्दै उनले सरकारसँग भागभण्डा माग नगरेको दावी गरे। यसको विपरीत इजलासबाट गरेका निर्णयहरूका कारण अन्य न्यायाधीश समेत विवादित भएको तर्क प्रस्तुत गर्दै उनले सबै विवादित न्यायाधीशले राजीनामा दिए, आफूले पनि यसबारे सोच्न सक्ने भन्दै आफ्नो बचाउ गरे। आफू संवैधानिक मार्गबाट नियुक्त भएको भन्दै उनले सोही बाटोबाट हटाउन चुनौती समेत दिए। यता नेपाल बार एसोसिएसनले राणाको निर्णयको खुलेर विरोध गरेको छ। मन्त्री परिषद विस्तारमा प्रधान न्यायाधीश राणाले भाग खोजेको प्रमाणित भइसकेको नेपाल बार निकट कानून व्यवसायीको दावी छ। मन्त्री नियुक्त नहुँदै गजेन्द्र हमालजी नियुक्ति हुँदै हुनुहुन्छ नि भनेर सर्वोच्च बारले सोद्धाखेरि उहाँको नाम नलिनुहोस्, उहाँ काङ्ग्रेसबाट हो भनेर चाहिँ नियुक्ति नहुँदै प्रेसले दिएको जानकारी अनुसार उहाँसँग छलफल गर्दा उहाँलाई कसरी थाहा भयो त त्यो? त्यसकारण यहाँ अहिले चाहिँ के भने जति मुद्दाहरू परेका छन्, सरकारलाई अप्ठ्यारो पर्दछ, सरकारको बहुमत पुग्दैन भन्ने यी तमाम नाममा चाहिँ के भनेदेखि चाहिँ साँठगाँठ भएको चाहिँ तमाम कानुन व्यवसायहरूलाई लागेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश राणा विवादित भनेसँगै सल्लाहकारहरूसँग छलफल गरेको छ। उक्त छलफलमा सहभागी भएका बहुमत सदस्यले मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। नेपाल बारको सुझाव अनुसार प्रधान न्यायाधीश राणाले राजीनामा नदिए बार आन्दोलनमा उत्रिने भएको छ, जस अन्तर्गत सर्वोच्च अदालतमा इजलास बहिष्कार गर्ने, देशभरका इजलास बहिष्कार गर्ने, लिगल अडिट गर्न माग गर्ने र संविधानको धारा 131 अनुसार राजीनामा दिन बाध्य पार्ने रणनीति छन्। इजलास बहिष्कार पनि छ अनि त्यसपछि लिगल अडिटको कुरो पनि छ है। अहिले चाहिँ अब जुन मुद्दाहरू फैसला भएको छ हिजोको दिनमा त्यसको लिगल अडिट गर्नुपर्छ होइन, त्यो लिगल अडिट भन्दा साथ बुझ्नुहुन्छ अडिटले के गर्छ होइन, त्यसको पक्ष विपक्ष त्यहाँ भएका राम्रो नराम्रो पक्ष यी सबै कुरो होइन, त्यो पनि मतलब त्यहाँ छलफल चलिरहेको छ। त्यसैले चाहिँ अहिले चाहिँ त राजीनामाको कुरो भयो। न्यायपालिकामाथि नै गम्भीर आरोप लागेकाले प्रधान न्यायाधीश राणाले राजीनामा दिनुको विकल्प नभएको कानुन व्यवसायीहरू बताउँछन्। प्रधान न्यायाधीश राणाले समयमा नै राजीनामा नदिए न्याय प्रणालीमा समस्या पर्ने उनीहरूको भनाइ छ। न्यायालयको प्रमुखमाथि आशंका भयो र आशंका पुष्टि गर्ने केही आधारहरू भयो भनेदेखि त्यतिखेर चाहिँ न्यायालयलाई जोगाउनको लागि, न्याय प्रणालीलाई जोगाउनको लागि, यसको विश्वसनीयता कायम गर्नको लागि उहाँले पदरिक्त गर्नुपर्ने हो, मार्ग प्रशस्त गर्नुपर्ने हो। तर म अझै टाँसिन्छु, बस्छु र अरूलाई पनि यसमा मुच्छु, हामी सबै डुबौँ, हामी सबैलाई डुबाउँछु म भन्ने कुरा त्यस्तो चाहिँ उहाँको मनमा आउँछ भने त्यो चाहिँ भावना चाहिँ एकदमै दूषित भावना हो। यति बेला प्रधान न्यायाधीश राणा चारैतिरबाट दबाबमा परेका छन्, तर यस्तो अवस्थामा प्रधान न्यायाधीश राणा पद जोगाउने रणनीतिमा छन्। उनको अडानले न्यायपालिकालाई कति क्षति पुर्याउला त्यो भने आगामी दिनमा देखिने नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सरोज बस्यालको रिपोर्ट।